लिली थापा, एकल महिलाहरूका माझ प्रिय पात्र। देशभरका 84,000 एकल महिला, 1,050 गाउँ विकास समिति र 73 जिल्लामा उनी संस्थापक रहेको संस्थाले आफ्नो सञ्जाल विस्तार गरेको छ। लिली थापाको 2 दशक लामो यात्रा जति कठोर रह्यो त्यति नै कठोर रह्यो उनको जीवन कथा पनि। 17 वर्षकै उमेरमा नेपाली सेनाका सेनानी अमीर थापाकी अर्धाङ्गिनी भएर काठमाडौँ कालिकास्थानबाट काठमाडौँकै विशाल नगर पुगेकी लिलीको वैवाहिक यात्राको 12 वर्ष नपुग्दै दुखद अन्त्य हुन पुग्यो। शान्ति स्थापनार्थ खाडी मुलुक कुवेत खटिएका उनका श्रीमान त्यहाँबाट कहिल्यै फर्केनन्। 3 सन्तानकी 29 वर्षीय आमा लिली थापासँग त्यस बेला न कुनै बलियो आर्थिक आधार थियो, न त परिवारको माया र सहयोग नै। श्रीमानको निधनसँगै लिलीलाई हेर्ने सामाजिक दृष्टिकोणमा एकाएक परिवर्तन भइसकेको थियो। सम्भ्रान्त र शिक्षित समाजबाटै लिली अपहेलित र अपमानित हुन पर्यो। केही समय लिलीले आम नेपाली एकल महिला जस्तै घरको बन्द कोठामा आफ्नो पीडा आँसु बनाएर पोख्दै गइन्। उनको दुःखमा आफ्नो दुःख मिसाउन छरछिमेकका एकल महिला पनि लिली